नेपालको इतिहासमा लामो समयसम्म शासन गरेका शाह वंशको इतिहास लामो रहेको छ। द्रुत शाहबाट सुरु भएको नेपालको राजसत्ताको इतिहास श्री 5 पृथ्वीनारायण शाहको पालामा नेपालका 2224 टुक्रा राज्य एकीकरण गरी विशाल शक्ति समृद्ध राष्ट्र नेपालको निर्माण भयो। यिनीहरूले गोरखाबाट सुरुवात गरेको एकीकरण अभियानले अन्ततः नेपाललाई अहिलेको स्वरूपमा ल्यायो। नेपालमा शासन गर्ने शाहवंशी राजाहरू को थिए त? आज हामी त्यसको बारेमा तपाईहरुलाई बताउँदैछौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरेपछि लाइक, शेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी घण्टीको बटनमा थिच्नुहोला ताकि तपाईलाई हाम्रा सम्पूर्ण भिडियोहरूको जानकारी मिलोस्। आउनुहोस् सुरु गरौँ। पृथ्वीनारायण शाह। श्री 5 बडा महाराज रधिराज पृथ्वीनारायण शाहको जन्म 11 जनवरी 1779 मा गोरखा दरबारमा भएको थियो। यिनले ससाना राज्यहरूमा बाँडिएका 22 तथा 24 राज्यहरूलाई एकत्रित गरी एउटै देशको सिर्जना गरे। त्यसैले यिनी आधुनिक नेपालको राष्ट्र निर्माताका रूपमा चिनिन्छन्। पृथ्वीनारायण शाहले ससाना क्षेत्रहरू जस्तै भिरकोट, कास्की, लमजुङ, गोरखामा राज्य गरिरहेका शाह वंशलाई पुरै नेपालको राजवंशमा रूपान्तरण गरिदिए र आधुनिक नेपालको जग बसाले। पृथ्वीनारायण शाहले सुरु गरेको एकीकरण अभियानमा बढ्दै गएर नेपालको सिमाना पूर्वमा टिस्टा नदी, दक्षिणमा मगध र पश्चिममा सतलज नदीसम्म विस्तार भएको थियो। नेपालको इतिहासका शीर्षस्थ एवं सर्देय पुरुष पृथ्वीनारायण शाहले विक्रम सम्वत 1831 माघे संक्रान्ति दिनका दिन 52 वर्षको उमेरमा नुवाकोटको देवीघाटमा देहत्याग गरे। पछि एकीकरण अभियानलाई उनका छोरा बुहारीहरूले निरन्तरता दिएको इतिहासमा पाइन्छ। प्रताप सिंह शाह। राजा प्रताप सिंह शाह पृथ्वीनारायण शाहका जेठा छोरा हुन्। 27 वर्षको उमेरमा राजा भएका यिनी पनि पिता झैं चरम महत्त्वाकांक्षी र तेजस्वी थिए। यिनको समयमा भुवनेश्वर, कविलासी, विजयपुर, तनहु जस्ता ठाउँ नेपाल राष्ट्रमा गाभिएका थिए। यिनले विक्रम सम्वत 1832 मा नेपाल तिब्बत व्यापार वृद्धि गरे। करिब 3 वर्षको छोटो शासन अवधि बित्न नपाउँदै यिनको मृत्यु भयो। यिनले सोच विचारै नगरी गद्दी ताक्ने आरोपमा भाइ बहादुर शाह र दलमर्दन शाहलाई नजरबन्दमा राखे। बहादुर शाहलाई विश्वास गर्न नसक्नु यिनको ठूलो भूल थियो। यिनको देहान्तपछि यिनका छोरा रणबहादुर शाहलाई राजा बनाई राजेन्द्र लक्ष्मी र राजकुमार बहादुर शाहले नायब भई राज्य सञ्चालन गरेको इतिहासमा बताइएको छ। रणबहादुर शाह नेपालका तेस्रा शाहवंशीय राजा हुन्। राजा प्रताप सिंहको देहान्तपछि 2.5 वर्षको उमेरमा राजा भएका रणबहादुर शाहको नायबी उनकी माता राजेन्द्र लक्ष्मीले गरेकी थिइन्। राजेन्द्र लक्ष्मीको देहान्तपछि रणबहादुर शाहका काका पृथ्वीनारायण शाहका माइला छोरा बहादुर शाहले नायब ग्रहण गरे। रणबहादुर शाहलाई इतिहासकारहरूले अविवेकी, हतार गर्ने, सत्य असत्य छुट्याउन नसक्ने, विवेक नभएका, अदूरदर्शी भनी टिप्पणी गरेका छन्। विक्रम सम्वत 1863 साल वैशाख महिनामा यिनका आफ्नै भाइ शेरबहादुर शाहले हानेको खुकुरीको चोटबाट यिनको मृत्यु भएको थियो। गिबाँडा युद्ध विक्रम शाह। विक्रम सम्वत 1854 मा पिता रणबहादुर शाह र माता कान्तिमतीका सुपुत्रका रूपमा जन्मेका श्री 5 गिबाँडा युद्ध विक्रम शाह 1.5 वर्षको उमेरमा नै नेपालका राजा भएका थिए। विक्रम सम्वत 1855 मा राजा भएका यिनको 20 वर्षको अल्पायुमा नै विक्रम सम्वत 1873 मा मृत्यु भएको थियो। यिनको पालामा सुगौली सन्धि भएको थियो। बेलायती शक्ति र भोटको शक्तिमा व्यापक रूपमा विस्तार भएको अवस्थामा पनि भीमसेन थापा जस्ता मुख्तियार भएको कारणले यिनले शासन गर्न सफल भएका थिए। यिनको शासनकालमा भएको सुगौली सन्धि नेपालको इतिहासमा प्रचलित छ। यिनले वीर विक्रमको उपाधि समेत धारणा गरेका थिए। राजेन्द्र विक्रम शाह। गिबाँडा युद्ध विक्रम शाहको जेठो सुपुत्रको रूपमा विक्रम सम्वत 1870 मा जन्मेका श्री 5 राजेन्द्र 3 वर्षको उमेरमा नै राजा भएका थिए। यिनको पालामा सत्ता प्राप्तिका लागि सङ्घर्षको स्थिति चरम उत्कर्षमा पुगेको थियो। यिनकै पालामा भीमसेन थापाले आत्महत्या गर्नुपर्ने बाध्यता र माथापुरी सिंह थापा र गगनसिंह थापाको हत्या भएको थियो। दरबारिया भाइ भारदारहरू बीचको सङ्घर्षको चरम उत्कर्षले यसै समयमा कोत पर्व, भण्डारखाल पर्व र औलो पर्व जस्ता महत्त्वपूर्ण घटनाहरू भएका थिए। यी घटनाहरूमा कयौं निर्दोष मानिसहरू मारिएका थिए। राजा आफ्नो जीवनको लामो समयसम्म शाही बन्दीका रूपमा जेलमा रहनु पर्यो। यिनको मृत्यु विक्रम सम्वत 1838 मा बन्दी अवस्थामा नै भएको थियो। सुरेन्द्र विक्रम शाह। श्री 5 सुरेन्द्रको जन्म विक्रम सम्वत 1883 आश्विन महिनाको 20 गते श्री 5 राजेन्द्रका सुपुत्रका रूपमा भएको थियो। यिनलाई सानै उमेरमा राजप्रतिनिधिको रूपमा राजगद्दीमा राखेर उनका पिता श्री 5 राजेन्द्र विक्रम शाह काशी गएका थिए। भनिन्छ एक समय यिनले पागल जस्तै भएर काठमाडौँमा मानिसहरूलाई असाध्य धेरै दुःख दिएका थिए। श्री 5 राजेन्द्र काशीमा बस्दा राज षड्यन्त्र गरेको अभियोगमा तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाले श्री 5 राजेन्द्रलाई सत्ताच्युत गरी 1904 वैशाख 3 गतेका दिन
जबरजस्ती यिनलाई सिंहासनमा बसाए। विक्रम सम्वत 1938 यिनको निधन भएको थियो। पृथ्वी वीरविक्रम शाह। पृथ्वी वीरविक्रम शाह नेपालको इतिहासका 8औं शाहवंशीय राजा हुन्। यिनले विक्रम सम्वत 1932 युवराज श्री 5 त्रैलोक्य विक्रम शाहका जेठा सुपुत्रका रूपमा यिनको जन्म भएको थियो। यिनको बुबा त्रैलोक्यको युवराज अवस्थामा नै मृत्यु भएको कारण यिनी 6 वर्षको हुँदा यिनका हजुरबुबा श्री 5 सुरेन्द्रको मृत्युपछि विक्रम सम्वत 1938 को श्रावण महिनामा राजा भएका थिए। यिनको मृत्यु विक्रम सम्वत 1968 मा 29 वर्षको शासनकालपछि भएको भनिन्छ। श्री 5 त्रिभुवन वीरविक्रम शाह। श्री 5 त्रिभुवन वीरविक्रम शाह नेपालका 8औं शाहवंशीय राजा हुन्। यिनले राणा शासन हटाउनका लागि भित्री रूपमा राणा विरोधी आन्दोलनलाई सहयोग गरेका थिए। त्यस क्रममा राजगद्दी छोडेर भारतीय दूतावासमा शरणमा गएका थिए। यिनी विक्रम सम्वत 2011 सालसम्म नेपालको राजा रहे। यिनको पालामा 2007 सालको क्रान्ति र दिल्ली सम्झौता समेत भएको थियो। श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाह। ज्ञानेन्द्र शाह नेपालको इतिहासमा 2 पटक राजा हुने पहिला र अन्तिम शाहवंशीय राजा हुन्। विक्रम सम्वत 2007 सालमा उनका हजुरबुबा त्रिभुवन र बुबा महेन्द्र देश छोडेर भारत शरण लिन गएपछि राणा शासकहरूले उनलाई राजा बनाएका थिए। उनको राज्य अभिषेक मात्र भएन, उनको नाममा मुद्रा समेत निष्कासन गरिएको थियो। श्री 5 महेन्द्र वीरविक्रम शाह। श्री 5 महेन्द्र वीरविक्रम शाह रोल क्रम अनुसार नेपालका 9 शाहवंशीय राजा हुन्, तर यिनी यहाँ 11औं नम्बरमा पर्दछन्। राजा महेन्द्रले विक्रम सम्वत 2018 सालमा महेन्द्र राजमार्गको स्थापना गरे। राजा महेन्द्र उच्च कोटिको राजनीतिक र कूटनीतिक चतुर्यता भएका दूरदर्शी राजा थिए। यिनको मृत्यु विक्रम सम्वत 2028 साल माघ 27 गते भएको थियो। श्री 5 वीरेन्द्र वीरविक्रम शाह। श्री 5 वीरेन्द्र वीरविक्रम शाह नेपालका 10औं शाहवंशीय राजा हुन्। यिनले विक्रम सम्वत 2028 सालदेखि 2058 सालसम्म शासन गरेका थिए। यिनका 3 जना सन्तान युवराज दिपेन्द्र, अधिराज कुमारी सुरुति र अधिराज कुमार निरञ्जन शाहको रूपमा जन्मिएका थिए। यिनको मृत्यु दरबार हत्याकाण्डमा विक्रम सम्वत 2058 सालमा भएको थियो। श्री 5 दिपेन्द्र वीरविक्रम शाह। दिपेन्द्र वीरविक्रम शाह नेपालका 13औं शाहवंशीय राजा हुन्। उनी सम्भवतः विश्वकै सबभन्दा छोटो समयसम्म राजा हुने व्यक्ति समेत हुन्। दरबार हत्याकाण्डपछि यिनी अर्धमृत अवस्थामा राजा घोषणा गरिएका थिए र त्यसपछि तेस्रो दिन यिनलाई मृत घोषणा गरिएको थियो। यिनको मृत्यु 3 जुन 2001 मा 29 वर्षको उमेरमा काठमाडौँको सैनिक अस्पतालमा भएको थियो। श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाह। श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाह नेपालको इतिहासमा 2 पटक राजा भएका थिए। त्रिभुवनको पालामा र पछि दरबार हत्याकाण्डपछि राजा वीरेन्द्रको वंश विनाश भएपछि पुनः रूपमा राजा भएका हुन्। ज्ञानेन्द्र नेपालका अन्तिम शाहवंशीय राजा समेत हुन्। यसरी लामो समयसम्म शासन गरेका शाहवंशीय राजाहरू सर्वप्रथम भारतको चितवनगढबाट नेपालको पाल्पा हुँदै लमजुङ, गोरखा, नुवाकोट हुँदै उपत्यकामा प्रवेश गरेको देखिन्छ। विक्रम सम्वत 1616 मा शाहवंशीय राजा दर्बे शाह प्रथम राजा भए। उनले 1627 सम्म राज्य गरे। विक्रम सम्वत 1627 देखि 1663 सम्म पुरन्दन शाहले शासन गरे। विक्रम सम्वत 1663 देखि 1690 सम्म राम शाहले शासन गरे। विक्रम सम्वत 1703 देखि 1779 सम्म नरभूपाल शाहले शासन गरे। त्यसपछि पृथ्वीनारायण शाहले छरिएर रहेका 22 र 24 राज्यलाई एकीकरण गरी नयाँ नेपालको निर्माण गरे। गोरखाबाट नुवाकोट विजय गरी उपत्यकामा आई राज्य शासन गरे। विक्रम सम्वत 1831 देखि 1834 सम्म प्रताप सिंह शाहले शासन गरे। विक्रम सम्वत 1834 देखि 1855 सम्म रणबहादुर शाहले शासन गरे। विक्रम सम्वत 1855 देखि 1873 सम्म गिवाड युद्धि विक्रम शाहले शासन गरेको इतिहासमा बताइएको छ। त्यस्तै गरेर विक्रम सम्वत 1873 देखि 1904 सम्म राजेन्द्र शाहले शासन गरे। यसै क्रममा विक्रम सम्वत 1903 मा जङ्गबहादुर राणाले नेपालमा कोत पर्व, भण्डारखाल पर्व जस्ता मानव विनाशकारी काण्डहरू मचाई राज्य शासन आफ्नो हातमा लिएका थिए। त्यसपछि करिब 104 वर्षसम्म राणाहरूको जहानिया हुकुमिया शासन सञ्चालन गरे। त्यसपछि सुरेन्द्र शाहले 1938 सम्म शासन गरे। विक्रम सम्वत 1938 देखि 1968 सम्म पृथ्वी वीरविक्रम शाहले शासन गरे। विक्रम सम्वत 1961 देखि 2001 सम्म पृथ्वी वीरविक्रम शाहले शासन गरे। 2011 सालदेखि 2028 सालसम्म महेन्द्र वीरविक्रम शाहले शासन गरेको इतिहासमा पाइन्छ। विक्रम सम्वत 2028 सालदेखि 2058 सालसम्म वीरेन्द्र वीरविक्रम शाहले शासन गरे। विक्रम सम्वत 2058 सालदेखि केही दिनसम्म दिपेन्द्र वीरविक्रम शाहले राजा भई शासन गरेका थिए, तर यिनले अर्धमृत अवस्थामा शासन गरेका हुन्। त्यसपछि ज्ञानेन्द्र वीरविक्रम शाह विक्रम सम्वत 2058 सालदेखि 2062 सालसम्म राज्य गरे। त्यसपछि मात्र नेपालमा राजसंस्थाको अन्त्य भएको पाइन्छ।
तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो र यिनीहरूमध्ये तपाईहरुलाई कुन राजा सबैभन्दा बढी मनपर्छ? कृपया तपाईहरुको प्रतिक्रिया दिन नछुटाउनुहोला।